यस्तै हुन्छ यहाँ, हो यस्तै हुन्छ यहाँ। रुने आँखा हाँस्न खोज्दा समाज त्यसै रोइदिन्छ। रुने आँखा हाँस्न खोज्दा समाज त्यसै रोइदिन्छ। तिर्खा लागे पानी होइन पीडा पी हाँस्नुपर्छ। सगरभित्र खोजौँ कतै आँधी तुफान त्यहीँ आउँछ। सगरभित्र खोजौँ कतै आँधी तुफान त्यहीँ आउँछ। आत्मकथा लेख्दै जाँदा बियो गान्त बन्न थाल्छ। तिर्खा लागे पानी होइन पीडा पी हाँस्नुपर्छ। अलग अलग भयो यात्रा बेग्लै बाटो रोज्नुपर्छ। अलग अलग भयो यात्रा बेग्लै बाटो रोज्नुपर्छ। जुलियट त सन्चै होलिन् रोमियोलाई सोध्नुपर्छ। जुलियट त सन्चै होलिन् रोमियोलाई सोध्नुपर्छ। नमस्ते तथा स्वागत अभिवादन। टाइम्स कार्यक्रम कथाभित्रका गीतहरूमा यो प्रस्तुता कृष्ण अर्यालको। कार्यक्रम कथाभित्रका गीतहरूमा आज हामी विश्व साहित्यका सर्वोत्कृष्ट सर्जक नाट्य सम्राट विलियम शेक्सपियरद्वारा लिखित वियोगान्त नाटक रोमियो एन्ड जुलियटको कथात्मक सारांश सुनाउनेछौँ। त्यसैले आउनुहोस् केही बेर शेक्सपियरको बारेमा केही जानकारी लिउँ। विश्व साहित्यका गौरव सर्वोत्कृष्ट नाटककार महाकवि विलियम शेक्सपियरको जन्म सन् 1564 इङ्ल्यान्डको स्ट्रेटफोर्ड अन एभन नाम गरेको एउटा साधारण गाउँमा भएको थियो। मामुली किसानहरूको कुलमा जन्म लिएका हुनाले उनको बाल्य अवस्थाको सम्बन्धमा हामीलाई ज्यादै नै कम जानकारी छ। महान नाटककार शेक्सपियरका पिता जोन शेक्सपियरका 4 छोरा 4 छोरी थिए, जसमा 2 पुत्रीपछि ज्येष्ठ पुत्रका रूपमा भावी विश्वकविको जन्म भएको थियो। प्रेमको प्रवाहमा माता पिताको विरोधको कुनै वास्ता नगरिकन शेक्सपियरले 18 वर्षको उमेरमा आफूभन्दा 8 वर्ष जेठी एन हेथवे नाम गरेकी एक महिलासँग प्रेम विवाह गरेका थिए। स्कुल स्तरको साधारण शिक्षा बाहेक औपचारिक रूपमा अन्य कुनै शिक्षा नलिएका शेक्सपियरले बिहे भएको केही समय पश्चात नै गाउँमा हरिण चोरीको दोष खप्न नसकेर गाउँ छोडी लन्डन पुगेका थिए। रङ्गमञ्चको सामान्य ज्ञान भएका शेक्सपियरले लन्डनमा मौलिक नाटकहरूको रचना र प्रदर्शन गर्न थाले। यही क्रम बढ्दै जाँदै गर्दा छोटै समयमा शेक्सपियरले 37वटा अनुपम नाटकहरू विश्वलाई प्रदान गर्न सफल भएका थिए। तिनीहरूमध्ये झन्डै 1 दर्जन रचना विश्व साहित्यमा अमर कृतिहरू मानिन्छन्। यिनै अमर कृति मध्येको एक हो सन् 1594-95 लेखिएको नाटक रोमियो एन्ड जुलियट, जसले उनलाई नाट्य सम्राट मात्र बनाएन बल्कि सिङ्गो साहित्यिक महारथी र आदर्श व्यक्तित्व भनेर चिनायो पनि। हेनरी छैठौँ, रोमियो र जुलियट, रिचार्ड तृतीय जस्ता वियोगान्त नाटक, साथै भेनिसको महाजन, 12औं रात्रि जस्ता सुखान्त नाटक, साथै अन्य जस्तै एन्टोनी एन्ड क्लियोपेट्रा, राजा लेयर, हेमलेट, ओथेलो, म्याकबेथ जस्ता सशक्त र विश्व प्रसिद्ध नाटकहरूका सर्जक नाट्य सम्राट विलियम शेक्सपियरलाई हामी आजको कार्यक्रममा सम्मान गर्नेछौँ अनि उनको कृति रोमियो एन्ड जुलियटलाई निचोर्ने प्रयास गर्नेछौँ। त्योभन्दा रोमियो एन्ड जुलियट बाई विलियम शेक्सपियर। कुनै बेला भेरोनाका यी 2 कुलीन परिवार क्यापुलेट्स र मोन्टेक्स बीचको शत्रुता अत्यन्तै आकाशिएको थियो। यहाँसम्म कि यी 2 परिवारका सदस्यहरूको त कुरै छोडौँ, नोक्कर चाकरहरू बीचमा पनि कुनै बोलचाल सम्म हुँदैनथ्यो। एकपल्ट तिनै क्यापुलेट परिवारले रात्रि भोजको आयोजना गरे। भोजमा जोरी पारी लगत्तै डाँडा काँडा चौतर्फीका मान्छेहरू बोलाइयो, तर छिमेकी शत्रु मोन्टेक्सको परिवारलाई बोलाइएन। आफ्नो परिवारलाई नबोलाइए पनि एकजना साथी वेनभेलियाको साथ लागेर रोमियो भेष बदले र त्यस भोजमा उपस्थित हुने निर्णय गरे। रोमियो अनुहारमा अर्कै मान्छेको मास्क लगाएर भोजमा पुगे, किनभने उसलाई थाहा थियो त्यहाँ एउटी सुन्दरी रोजलिनीको उपस्थिति निश्चित थियो। तर त्यस रातको त्यो भोजमा रोमियोले रोजलिनलाई होइन
अन्य कुनै सुन्दरीलाई देख्यो। जब रात्रि भोजमा नाच चल्यो, नाच्दै गरेकी एउटी केटीको अनुपम सुन्दरता देखेर रोमियो एक्कासी विस्मित हुन पुग्यो। त्यो मधुर उज्यालोको झिलमिल बीचमा नाचिरहेकी सुन्दरी मानौ एउटा हिउँले ढाकिएको ढुकुर कागहरूको बथानमा ढल्कँदै गरेकी जस्तै देखिन्थिन्। एकहोरो हेर्दै जब रोमियोले ती सुन्दरीको तारिफ गर्दै थियो, त्यो कुरा क्यापुलेट परिवारको एक सदस्य टिबाल्टले सुन्न पुग्यो। शत्रु मोन्टेक्सको छोराको उपस्थिति अझ त्यसमा पनि आफ्नी छोरीसँग आकर्षित भएर असामान्य व्यवहार देखाएको सुन्दा उसले त रोमियोलाई त्यहीँ ढाल्न चाह्यो, तर अन्य भद्र अतिथिहरूले त्यसो हुन दिएनन्। केही बेरमै आफ्नो अनुहारमा मास्क लगाएको फाइदा उठाउँदै भद्र पाराले रोमियोले ती सर्वसुन्दरीको हात समात्यो र मधुर स्वरमा भन्यो, पवित्र स्थल। केही बेरमै त्यो पवित्र हात छोएकोमा क्षमा माग्दै चुम्बन गर्यो। त्यसपछि मात्र ती सुन्दरी बोलिन्, ए तीर्थयात्री, तिम्रो भक्तिभाव त निकै चलाखीपूर्ण र सटिक देखिन्छ नि। हेर, पवित्र मान्छेका हातहरू यस्ता हुन्छन् जुन भक्तहरूले छुन त सक्दछन् तर चुम्बन गर्न भने सक्दैनन्, तर तिमीले त। त्यसपछि रोमियोले भने, तर चुम्बनका लागि ओठहरू त सन्त र भक्त दुवैका हुन्छन् होला नि, होइन र? उनले भनिन्, ए, उनीहरूका ओठहरू त हुन्छन्, तर चुम्बनका लागि होइन, प्रार्थना गर्नका लागि हो। त्यसो भए हे मेरी प्रिय देवी, मेरो प्रार्थना सुनिदेऊ र म यहाँबाट नजाँदै मेरो प्रार्थना पुरा गरिदेऊ, किनभने मेरा हरेक पलले तिम्रो प्रतीक्षा गरेका छन्। यसरी त्यहाँको त्यस उत्सवमय माहौलमा एकातिर उभिएर उनीहरू अप्रत्यक्ष र साङ्केतिक रूपमा एक अर्काले मन पराएका प्रेममय अभिव्यक्तिहरूले एक अर्कामाथि हानाहान गर्न थालेपछि असह्य भएर होला जुलियटकी आमाले उनलाई बोलाएर लगिन्। त्यसपछि मात्र रोमियोले थाहा पाए उनी त सोही क्यापुलेटकी छोरी जुलियट थिइन्। यसरी आफ्नो माया खानदानकी दुश्मनसँग गाँसिन पुगेकोमा रोमियोलाई दुःख त लाग्यो, तर उनी प्रतिकै आकर्षण र प्रेमलाई नै उसले घटाउन भने सकेन। उता जुलियटले पनि त्यस्तै अनुभव गरिन्। रात्रिभोज चलिरहेकै थियो, मध्यरात छिप्पिँदै गएको थियो। अहिले रोमियो आफ्ना साथीहरूसहित उक्त भोजबाट बिदा भयो, तर उनीहरूसँगै ऊ घर चाहिँ फर्किन सकेन। त्यो रात उसले जुलियटकै घरको फुलबारीको बगैँचाको पर्खालमा आड लगाएर काट्ने विचार गर्यो। जुलियटको स्मृतिमा सायद जाडो, ठण्डी र निद्रा उसले भुलिदियो। हुन त जुलियट आफ्नो विशाल महल भित्र थिइन्, तर रोमियो त्यही पर्खालसँगै टाँसिएर कहिले आकाशतिर त कति बेला जुलियटको घरतिर हेर्दै उभिरहन्थ्यो। केही बेरमै उसले देख्यो जुलियटले पनि महलको कुनै झ्यालबाट टाउको निकालेर बाहिर कतै उसलाई नै खोजिरहेकी थिइन्। जुलियटले जब चकमन्न जुनेली रातमा आफ्नो टाउको झ्यालबाट बाहिर देखाइन्, उनको अनुहार त्यति बेला पूर्वको निशालाई छिचोल्दै झुल्किएको घाम जस्तै देखिन्थ्यो। बगैँचामा छरपष्ट छरिएको चाँदनी भर्खरै उदाएको नयाँ घामको उच्च चमकका अगाडि पहेँलो, उदास र बिरामी जस्तो लाग्यो रोमियोलाई। जुलियट झ्यालमा हातमाथि टाउको अड्याएर बाहिर उसलाई नै खोज्दै थिइन्। रोमियोले त्यति बेला उनका हातका पन्जा बन्न सकेको भए उनका मासुम गलाहरूमा स्पर्श गर्न पाइन्थ्यो भन्ने सोच्न थाल्यो। जुलियट अहिले आफूलाई एक्लै महसुस गर्दै उही साथीको परिकल्पनामा आफ्ना आँखाहरू चिसो जुनेली रातमा टाढा टाढा र यताउता हुत्याउँदैछन्। यो सुनसान रात झ्यालबाट टाउको निकालेर रोमियोलाई नै खोजिरहेकी जुलियटले लामो हाई काढिन्। उनको सुस्तरी निस्केको आवाजलाई सुन्दा लट्ट हुन पुगेको रोमियोले मनै भन्यो, फेरि बोला हे मेरी एन्जेल, तिमी माथि स्वर्गबाट झरेकी पखेटावाला
दूत हौ, तिमीलाई म हेरिरहन सक्दिन, त्यसैले तिमी फेरि बोल। उता जुलियटमा पनि प्रेम आवेग थियो, जुन रोमियोले भोजको भेटघाटमा सल्काइदिएको थियो। यसको केही बेर पछि सोही झ्यालबाट अनायासै जुलियट बोलिन्, ओ रोमियो, ओ रोमियो, आहा तिमी कहाँ छौ रोमियो? तिम्रो नाम थर फेर। यदि तिमीले त्यसो गर्न सक्यौ भने मात्र म तिमीसँग प्रेम गर्न सक्छु। तिमीले क्यापुलेट थर नराख रोमियो। चिसो हावा, मध्यरात, शून्यता अनि गुनगुनाहट, त्यो पनि पर्खालसँगै लुकेको प्रेमी र झ्याल्की प्रेयसीको अन्तरङ्ग। जुलियट गुनगुनाइरहिन्, तिमी किन मोन्टेक्स परिवारमा जन्मियौ रोमियो? यसरी उनका यी प्रेम भावपूर्ण अभिव्यक्तिहरू सुनिरहेको रोमियोले आफूलाई धेरै बेर मौन राख्न सकेन। त्यसैले सोही स्थानबाट सुस्त बोल्यो, प्रिय, यदि मेरो नाम रोमियो तिमीलाई नमिठो लागेको छ भने तिमीले मलाई प्रेम भन या अन्य कुनै मनपर्ने शब्दले बोलाऊ। यसरी रातको समयमा बगैँचाबाट आएको पुरुषको आवाजले केही बेर त जुलियट झस्किन्, तर तुरुन्तै थाहा पाइन् कि त्यो आवाज आफ्नो कोमल हृदयमा प्रेमको आधी तुफान मच्चाउन सफल उही नवप्रेमी रोमियोको थियो। रोमियो अहिले बगैँचाको प्रखालमाथि चढेर उभिएको छ। उसलाई त्यो रातको समयमा त्यहाँ त्यसरी भेटेकोमा जुलियटले डर र आवेशको भाव दर्शाइन्, किनभने यदि उनको परिवारले त्यो खबर पायो भने ऊ त्यहीँ मारिन सक्थ्यो। तर रोमियोले भन्यो, उनीहरूका 20वटा तरवारमा भन्दा धेरै मृत्युको खतरा मैले तिम्रो आँखामा देखेको छु प्रिय। मलाई दया गर, म उनीहरूको शत्रुताको विरुद्ध उभिएको प्रमाण हुँ। तिम्रो प्रेम बिनाको लामो जिन्दगी बाँच्नुभन्दा म उनीहरूका घृणाबाटै अन्त्य हुने जीवनलाई रोज्दछु प्रिय। तिमी कसले बाटो देखाइदिएर यहाँ आउन सक्यौ? जुलियटले सोधिन्। एउटा प्यारो वस्तुप्रतिको प्रेम र आकर्षणले मलाई यहाँसम्म बाटो देखाउनेछ। यो सुन्दा जुलियटको मुहारमा लाज र शर्मको प्रतिक्रिया धपक्क बल्यो। चाहेर पनि बसमा राख्न सकिनन्। सकुन पो कसरी? त्यो त दुई मन या मुटु या दिलको न्यानो अनि प्यारो नाता थियो। अझ भन्छन्, मौनतामा प्रेमको सञ्चार र सघनता बढी हुन्छ रे। अनि उच्च घरानिया महिलाले आफ्नो प्रेममा भाव प्रष्ट देखाउन सक्दैनन् रे। यद्यपि उनीहरूमा प्रेमीको प्रेममा तडपने योग्यता असीमित हुन्छ, तर जुलियट त्योभन्दा पर पुगिन् र आफ्ना भावनाहरू बरबराइरहिन्। त्यो रात माया प्रेमका छालहरू छल्किए, मनहरू कसिएर बाँधिए, दोष, आरोप, बिन्ती र अनुरोधका शब्दहरू उर्लिन थाले। हुन त ती दुई प्रेम रोगी रोमियो जुलियटलाई यसरी छोटै समयमा आफूहरू बीचमा बनेको सम्झौता पुरै शङ्काविहीन भने थिएन। अहिले रात सकिएर नयाँ बिहान हुनै लागेको छ। रातभर उनीहरू संवादमा लिहिन भए। बिहानी पख जब सुसारेले जुलियटलाई सुत्न आग्रह गरिन्, उनले रोमियोलाई बिदा दिने सोचले भनिन्, यदि रोमियोले आफूप्रति उच्च र चोखो प्रेम गरेको छ र विवाह नै गर्ने गरी प्रेम गरेको छ भने भोलि बिहान उनले एउटा दूतलाई रोमियो समक्ष पठाउने छिन् र मिलेमा उनले आफ्नो बाँकी जीवनका सारा भाग्यहरू लगेर रोमियोका पाउमा बिसाउने छिन् र त्यसपछि उसलाई नै आफ्नो मालिक मानेर यो संसारमा जिउने छिन्। यिनै कुराहरू भन्दै गर्दा सुसारेले जुलियटलाई पुनः भित्र आउन र ओछ्यानमा सुत्न बोलाइन्। यति बेलासम्म रोमियो र जुलियट एउटा पर्खालको आमुन्ने सामुन्ने थिए र एकले अर्कोलाई देखेका थिएनन्। यसपछि उनी तुरुन्तै कोठाभित्र छिरिन्, तर पुनः एकपटक फेरि बाहिर हेरिन्, पुनः भित्र छिरिन् र फेरि बाहिर हेरिन्, तर पुनः भित्र पसिन् र बिस्तारामा गइन्।
जीवनमा पहिलो पटक एकदमै अनौठो अनुभव भयो यो रोमाञ्चक पीडा रोमियो र जुलियट दुवैलाई नै। जुलियटलाई रोमियोबाट छुट्टिन जति कठिन भइरहेथ्यो, रोमियोलाई पनि आफ्नै प्रेमिकालाई छोड्न निकै गाह्रो भइरहेको थियो। किनभने प्रेमी प्रेमिकाहरूका लागि रातको समयमा एक अर्काका आवाजहरू सबभन्दा मीठा सङ्गीतका धुनहरू जस्तै लाग्छन् रे। जे होस्, अन्तमा उनीहरू त्यहाँबाट छुट्टिए, एक अर्कालाई मिठो निद्रा र आरामको कामना गर्दै र सायद यसो भन्दै। यो पल सुन्दै हुनुहुन्छ कार्यक्रम कथाभित्रका गीतहरू। अनि कार्यक्रम कथाभित्रका गीतहरूको आजको यो श्रृङ्खला म कृष्ण अर्याल वाचन गरिरहेको छु विश्वकवि नाट्य सम्राट विलियम शेक्सपियरको नाटक रोमियो एन्ड जुलियटको गीतिरस। हुन्छ त कार्यक्रमलाई पुनः अगाडि बढाउँ। आफ्नो पहिलो भेटपछि छुट्टिँदा नै बिहान हुनै लागेको थियो। त्यस दिन त छुट्टिए, तर त्यस दिन पछिका घटनाक्रमहरूले उनीहरूको जीवन सनसनीपूर्ण मनोदशाबाट गुज्रिन थाल्यो। त्यस बिहान रोमियो घर नगइकन सन्त लरेन्सको आश्रममा पुगे र आफू जुलियटको प्रेममा परेकोले आफूलाई सहयोग गरी सोही दिन विवाह सम्पन्न गरिदिन गुरुसँग याचना गर्न थाले। यो सुन्ने बित्तिकै ती पवित्र गुरु निकै विस्मित भए र शङ्का व्यक्त गरे। तर रोमियोले जुन भावमा कुरा गरे त्यसले गुरुमा विश्वास दिलाएरै छाड्यो। त्यसैले त होला गुरुले रोमियोका हातमा जुलियटका हात राखिदिने वैवाहिक कार्यक्रममा आफू उपस्थित हुन सहमति जनाउन पुगे। त्यो खबर गोप्य रूपमा जुलियटको कानमा पुग्यो। अब उनीहरू भाग्यमानी भए। पहिलो पल्ट एउटै मण्डपमा उत्रिए रोमियो र जुलियट। बुढा सन्तले आफ्नो पवित्र आश्रममा भगवानलाई प्रार्थना गर्दै धार्मिक श्लोकहरू भट्याउन थाले र क्रमशः ती जुलियटका हातहरू रोमियोको हातमा राखिदिँदै यो सुखको अवसरमा यो दम्पतिको सफल दाम्पत्य जीवनका लागि र उनीहरूको पारिवारिक शत्रुता पनि यहाँबाट अन्त्य होस् भनी भगवानसँग हार्दिक प्रार्थना गरे। यसरी रोमियो र जुलियटको विवाह सम्पन्न भयो। विवाहपछि जुलियट हतार हतारमा घर फर्किन्। घरमा पुगेपछि उनले त्यो दिनको रातको प्रतीक्षा अधैर्य भएर गर्न थालिन्। किनभने त्यस रात पनि रोमियोले उनलाई भेट्न आउने बाचा गरेको थियो। त्यो रातसम्मको पर्खाइ जुलियटलाई निकै पट्यार लाग्दो हुन पुग्यो। तैपनि एउटा बच्चा जसको लागि भोलिपल्ट ठूलो चाडको दिनमा लगाउने राम्रा राम्रा कपडाहरू किनिदिइएको छ र उसले भोलि बिहान नहुन्जेलसम्म ती कपडाहरू लगाउन पाउँदैन भने यो अवस्थामा त्यो बच्चाले जति अधैर्य बनेर भोलिको चाडको बिहानी कुरिरहेको हुन्छ, ठिक त्यही भाव दिशामा जुलियटले त्यो रातको आगमनको प्रतीक्षा गरिरहिन्। भेट भयो, रात पनि बित्यो। भोलिपल्ट दोबाटोको जम्का भेटको हानाहानमा जुलियटको भतिजा टिबाल्टले रोमियोको साथी मर्कुसियोलाई हिर्काई हिर्काई मार्न पुग्यो। यो सहन नसकेर रोमियोले पनि टिबाल्टमाथि जाय लाग्दा आवेगमा टिबाल्टको पनि रोमियोको हातबाट मृत्यु हुन पुग्यो। त्यसै त पारिवारिक शत्रुता भएको यी खानदान परिवारमा दुवै पक्षका एक एक जनाको मृत्यु भएपछि त्यहाँ राज्य सरकारले रोमियोलाई सधैँका लागि भेरोना शहरबाट निकाला गरेको घोषणा गर्यो र एक कठोर सजायको फैसला सुनाइदियो। केही बेरमा यो सबै घटनाको समाचार जुलियट सम्म पुग्यो। यो समाचारले उनी मर्माहत भइन् र रोमियोलाई तानाशाह, दुष्ट, आत्मक, कालो ढुकुर, बाँसो, भेडा र विषालु सर्प भनेर गाली गर्न थालिन्। त उनका हरेक शब्दलाई सहर्ष स्वीकारे झैं गर्दै रोमियो चुपचाप उभिरह्यो। यसरी शहरमा भएको झगडा र त्यसपछि घटेको घटना पश्चात
रोमियो तुरुन्तै सन्त लरेन्सको कुटीमा शरण लिन पुग्यो र त्यहीँ उसले आफू विरुद्ध सुनाइएको फैसला असह्य भएको महसुस गर्यो, किनभने यो फैसला उसलाई मृत्युभन्दा पनि डरलाग्दो लाग्यो। उसलाई लाग्थ्यो भेरोनाका प्रखालहरूभन्दा बाहिर कुनै पनि संसार छैन र जुलियटको दृश्यभन्दा बाहिर उसको बाचाइमा कुनै अर्थ छैन। उसलाई लाग्थ्यो जहाँ जुलियट छिन् त्यहाँ उसको स्वर्ग हो र जहाँ जुलियट बिनाको संसार छ उसका लागि मसान घाट हो अथवा नर्क हो। सन्त लरेन्सले रोमियोको पीडालाई कम गर्न जीवन, जगत र भाग्यका बारेमा धेरै कुरा सुनाउँदै आफ्ना दार्शनिक क्षमताको प्रयोग गर्न थाले। तर त्यसको प्रभाव रोमियोमा देखिएन, बरु उनी पागल जस्तै बने र आफ्नो टाउकाका रौँहरू च्यातचुत पार्दै उखेल्ने र आफू पुरै भुइँमा लडीबुडी खेल्ने गर्न थाले। उनी जमिनमा यसरी पछारिन्थे मानौ उसले स्वयं आफ्नै लास गाड्नका लागि जमिनको नाप लिँदैछन्। तर यसरी कसैको प्रेममा फसेर पहिलो पटक दुर्दशा देखाइरहेको रोमियोलाई देखेर सारा नजरहरू र प्राकृतिक छट्टाहरूले पनि यही भाव गुनगुनाइरहेका जस्तो लाग्दथ्यो। यसरी मिलन पछिका एक जोडी रात पनि सँगै बिताउन नपाउँदै प्रेममा पागल रोमियोलाई देश निकाला गरियो। त्यस निर्णयले रोमियोको व्यवहारमा अचम्मको परिवर्तन ल्याइदियो। उसले बौलाहापनमा आफ्नै टाउकाका रौँहरू च्यातचुत पार्ने, टाउको चट्टानमा ठोक्ने र हर पल जुलियटको नाम लिँदै भुइँमा पछारिने जस्ता डरलाग्दा क्रियाकलापहरू देखाउन थाल्यो। त्यसैले रोमियोलाई शरण दिने सन्त लरेन्स पनि कतै रोमियोको दुखान्त मृत्यु हुने हो कि भनेर डराए। तर त्यसै समयमा त्यहाँ उसकी प्यारी जुलियटको छोटो सन्देश आयो। यसमा उनले लेखेकी थिइन् कि प्राण, म यहाँ तिम्रो कामनाका लागि जीवित छु र आशा छ तिमी पनि कुशल नै छौ। यो खबरले मुर्दा जस्तै लडेको रोमियोको जीवन पुनः बिउँते जस्तो देखियो। उसमा एउटा अव्यक्त खुसीको सञ्चार भयो। ऊ भुइँबाट जुर मुराउँदै उठ्यो। यसरी भर्खर आएको सानो तर सकारात्मक सन्देशपूर्ण त्यस चिठीको फाइदा उठाउँदै सन्त लरेन्सले रोमियोलाई सञ्जीवनी युक्त आफ्ना केही अमूल्य भनाइहरू राखे। उनले रोमियोलाई दिएको यो सजाय वास्तवमा त्यति साह्रै भयानक नभएको भन्दै उसलाई जीवनप्रति आशावादी बन्न आग्रह गरे। त्यसरी सन्तले अनुरोधको स्वरमा आफूलाई नियन्त्रण गर्न र निर्वासित जीवन बिताउनुभन्दा पहिले एकपल्ट जुलियटलाई भेट्ने सल्लाह दिएकोले रोमियोले पनि त्यसै रात लुकी छिपी जुलियटलाई भेट्ने मनस्थिति बनायो। किनभने सन्तको विचार पनि कुनै दिन ती दुई शत्रु कपुलेट र मोन्टेग परिवार बीचको झगडालाई शान्त पारेर ती दुई प्रेमीहरूको जीवन सजाइदिनु थियो। त्यसैले रोमियो सन्तको बुद्धिमत्तापूर्ण सल्लाहमा विश्वस्त भयो र उनकै सल्लाहमा अगाडि बढ्ने निर्णय गर्यो। त्यसै सोचाइ अनुसार सोही रात रोमियो जुलियटलाई भेट्न जाने र रातमा जुलियट सँगै बसेर बिहान हुनु पूर्व नै त्यस देशको सिमाना पार गरेर मन्टुवा तर्फ लाग्ने कार्यक्रम बनाइयो। त्यो रात कार्यक्रम अनुसार नै रोमियो जुलियटको घरमा पुग्यो। सुनसान त्यो रात पनि जुलियट झ्यालमा नै देखिन्थिन्। जब बगैँचाबाट रोमियोले उनलाई झ्यालमा देख्यो, ऊ त्यही झ्यालको माध्यमबाट जुलियटको कोठामा प्रवेश गर्यो। उसलाई कसैले चाल नपाउने गरी जुलियटले नै कोठासम्म पुर्याएकी थिइन्। त्यो रात उनीहरू धेरै भावुक बने तर थोरै बोले। एकले अर्कोलाई अँगालिरहे तर रुन छोडेनन्। दुवैले प्रश्न गरिरहे, तिमी के गर्दथ्यौ म बिना, अनि तिमी कहाँ बसिरहेका थियौ म बिना। त्यस रात ती नवविवाहित प्रेमी प्रेमिकाका
लामो समयपछि एक अर्काको अङ्गालोमा बाँधिँदा लाग्थ्यो उनीहरू अब हुने अनिश्चितकालीन बिछोडको प्रसङ्गको सघन पीडाभित्र मडारिरहेका छन्। उनीहरूले नचाहे पनि रात सकिने बेला हुनै लाग्यो। चरीको आवाज आयो, परेवा घुर्न थाले बिहानी आगमनको स्वागतका लागि। आज उक्त चरीको आवाज रोमियो जुलियटलाई चस्स घोच्ने र कर्कश लाग्यो। पूर्वबाट आकाशमा उघ्रिँदै आएको उषाको लालिमाले उनीहरूको बिछोडको सङ्केत गर्यो। यसपछि तुरुन्तै आफ्नी प्रेमिका जुलियटलाई मन्टुवाबाट निरन्तर पत्रहरू लेखिरहने प्रतिज्ञा गर्दै भारी मन र हृदय लिएर उनीसँग बिदा हुँदै रोमियो झ्यालबाट तल भुइँमा ओर्लियो। उनीहरूले पुनः एक अर्कालाई हेरे, आँखा भरि आँसु भरे दुवैले। मरे तुल्य आवाजमा आँसु पिएर गुड बाई भन्दै हात पनि हल्लाए। बिहान नहुँदै भेरोना सहर छोड्नु पर्ने बाध्यताले होला रोमियो मन्टुवाको कष्टकर जीवन सम्झँदै गरौँ पाइलाहरू चाल्न बाध्य भए। हो, यो नै यी कहिल्यै मिलन हुन नसक्ने दुर्भाग्य बोकेका अभागी प्रेमी प्रेमिकाको बिछोडको सुरुवात बन्यो। रोमियोले सहर छोड्यो, जुलियट पखेटा विहीन चरीसरी भौतारी रहिन्। कुनै दिन यस्तो आयो जुलियटले नचाहेर पनि अन्य कसैसँग पुनः विवाह गर्नुपर्ने भयो। हुन त उनको रोमियोसँगको विवाह सन्त लरेन्स बाहेक अन्य कसैलाई पनि थाहा थिएन। जुलियटले लाख बिन्ती टक्राइन्, विवाह नगर्ने कुरा राखिन्, तर स्वीकार्य भएन। त्यसैले अन्त्यमा समाधानका लागि जुलियट सन्त लरेन्स कहाँ पुगिन्। उनले व्यथा ओकल्ने क्रममा भनिन्, म विवाह गर्नुभन्दा जिउँदै चिहानको खाल्डोमा जान तयार छु गुरु। त्यसरी जुलियटले हिम्मत हारेको देखेर सन्तले उनलाई एउटा औषधिको शीशी दिए र त्यो औषधि खाएपछि मान्छे 2 घण्टामै मरेतुल्य या बेहोस हुने र करिब 42 घण्टापछि होस खुल्ने जनाए। र सन्तले विवाहका दिन त्यो औषधि सेवन गर्ने र जब रातमा उनलाई चिहानमा लगेर छोडिन्छ रोमियो आउने र उनीहरूको पुनः मिलन हुने आफ्नो योजना सुनाए। यो सम्पूर्ण योजनाको जानकारी रोमियोलाई गोप्य रूपमा पठाउने निर्णय गरियो। यसरी आफ्नो रोमियो प्रतिको प्रेम र काउन्टसँग गर्नुपर्ने विवाहको डरले गर्दा जुलियटले सन्तको जोखिमपूर्ण योजना स्वीकारिन्। जब त्यस दिन जुलियटले हाँसेर विवाह स्वीकारेको बहाना गरिदिन्, उनको परिवारमा ठुलो वैवाहिक कार्यक्रमको आयोजना गरियो। चारैतिर धुमधामसँग बाजा गाजा घन्काउन थालियो। तर सोही अघिल्लो रात जुलियटले उक्त विष पिइदिन्। अफसोच बेहुलीको लास जमिनमा लड्यो। परिवारमा विस्मय छायो। सबैले गहिरो दुःख अनुभव गरे। विवाहका सामानहरू मृत्यु संस्कारका लागि तय गरियो। विवाहको भोज दाह संस्कारको काटोमा परिणत हुन पुग्यो। बाजाहरूमा शोक धुन रुन थाल्यो। विवाहको मण्डप व्यर्थ भयो। कफिनमा राखेर जुलियटलाई शोकाकुल मलामीले चिहानमा लगेर छोडे। परम्परा अनुसार जुलियटको कफिन त्यहाँ एक्लै छोडियो। यो दुखान्त खबर रोमियोको कानमा सोही साँझ पुग्यो र यो सुन्ने बित्तिकै रोमियो घोडा चढ्यो र भेरोनाको चिहान तर्फ कुद्यो। ऊ बादल सरी त्यहाँ पुग्यो। जुलियट मरेको खबरले आहत बनेका रोमियो उनको लास राखेको ठाउँ भए पनि दर्शन गर्ने र उनकै छेउमा मरेर जन्म जन्मभर सँगै रहने उद्देश्यले उसले एउटा टर्च, एउटा कोदालो र चिहान खन्ने औजार र एउटा बीजको शीशी किनेर खल्तीमा राख्यो अनि कुद्यो हावाको बेग गगनमा मडारिएसरी। उसलाई भेट्नका लागि चिहानमा। सायद सोच्दै होला जुलियट बिनाको उसको बाँचाइमा अर्थ छैन,
या ऊ बाँच्नै सक्दैन। मध्यरातमा रोमियो भेरोनाको चिहानमा पुग्यो। चिहानमा पुगेर मात्र उसले जुलियटको मृत शरीरलाई हेर्न मात्र के थालेको थियो, परको झ्याङबाट जुलियटको हुन नसकेको श्रीमान काउन्ट पेरिस त्यहाँ आइपुग्यो र रोमियोलाई अपराधी भन्दै तथा नाम गाली गर्न थाल्यो। रिसको झोकमा सहन नसक्दा रोमियोले उसलाई त्यहीँ ठहरै ढालिदियो। काउन्ट त्यहीँ मर्यो र त्यसपछि रोमियो सरासर गएर जुलियटको लास राखेको कफिन खोल्न पुग्यो अनि हेरिरह्यो आफ्नी प्यारी जुलियट र उनको मुहारलाई। यति बेला उनको मुहारमा मुस्कान थियो तर उसले पढ्न सकेन। उनको रगत बन्द भएको थिएन तर रोमियोले बुझ्न सकेन। उही कान्ति जीवित थियो तर उसले जीवित जुलियटको धड्कन महसुस गर्न सकेन। त्यसैले त उसका आँखा रसाए, मन रोयो अनि काउन्टको लाससँगै माफ माग्दै पुनः जुलियटको कफिन खोल्यो र मृत लासको ओठमा अन्तिम विदाई भन्दै चुम्बन गर्यो। उसले जुलियटको शरीरलाई हल्लायो र मुसारी रह्यो धेरै बेरसम्म र अन्त्यमा हाँसी हाँसी उनकै छेउ बसेर खल्तीको विष तनक्क पिइदियो। जब रोमियोले विष सेवन गरेर भुइँमा पछारियो त्यसको केही बेरमै जुलियटको औषधिको प्रभाव कम कम हुँदै जान थाल्यो र उनी बिस्तारै बिस्तारै चलबलाउन थालिन्। त्यसै समय हुलाकीको लापरवाहीले चिठी नपुगेको थाहा पाएर सन्त लरेन्स आफै एउटा खन्ती र लालटिन लिएर जुलियटको कफिन बक्स खोल्न भने चिहानमा पुगे। तर त्यहाँ उनी पुग्दा आश्चर्यचकित भए किनभने त्यो स्थानमा ऊ पुग्नु अगावै बत्ती बालिएको थियो र त्यहाँ रगतले मुछिएका तरबार छेउैमा रगताम्य काउन्ट पेरिस र लम्पसार रोमियोका लास पल्टिरहेका थिए। नजिकै जुलियट चलबलाइरहेकी थिइन् अनि चन्द्रमा लुक्न लागे जस्तै देखिन्थ्यो। जब जुलियट औषधिको असरबाट मुक्त भएर बिउजन्छिन् उनले देखिन् उनको नजिकै प्यारो रोमियो र काउन्ट पेरिसका लास थिए भने छेउैमा सन्त लरेन्स शिर झुकाई क्षमा याचना गरिरहेका थिए। केही समयमै त्यहाँ परबाट आउँदै गरेका मान्छेहरूको आवाज सुनियो। त्यो सुन्ने बित्तिकै सन्त डरले होला जुलियटलाई त्यहीँ यत्तिकै छोडेर भाग्न थाले। उनी भागे। यो सबै स्थितिले जुलियटको मनमा वेदनाको आँधी मडारिन थाल्यो। उनले रोमियोले पिएको विषको शिशीमा हेरिन्, त्यो रित्तो थियो। उनले अलि अलि अझै पनि तातै रोमियोका ओठहरूमा स्पर्श गरिन् र चुमिन् पनि। तातोपन लगभग सकिनै लागेको थियो रोमियोको ओठमा। आउँदै गरेका मान्छेको आवाज एकदमै बढ्दै आयो। सायद मान्छेहरू ठूलो सङ्ख्यामा उक्त स्थानमा आइपुग्नै लागे। त्यसपछि जुलियटले एउटा चक्कु आफ्नो घाँटीमा रोपिन् र रोमियोको लास नजिकै प्राण त्याग गरिन्। आज दोस्रो पटक रोमियो र जुलियट सँगै देखिए। यस अगाडि विवाहको रात मात्र उनीहरू सँगै यसै गरी एकैसाथ देखिएका थिए एउटा भव्य सजिएको कोठामा। तर आज उनीहरू लम्पसार देखिन्छन् चिहान घाटमा। दुवैले एक अर्काको प्रेममा आफ्ना प्राण पखेरुहरू आफ्नो सुकोमल देहहरूबाट उडाइदिएका छन् र सायद यति बेला पनि सँगै छन् होला। केही बेरमै त्यो खबर सहरभरि फिजियो। सबैजना भेला भए। गर्न त किनै बाँकी थियो र बस शिर निहुराए अनि दुखी मन दर्शाउन थाले। त्यसरी एकाएक रोमियो, जुलियट र काउन्ट पेरिसको एकै ठाउँमा लासहरू देखेपछि मान्छेहरूले सन्त लरेन्सलाई सोधपुछ गर्न थाले। लरेन्सले पनि सम्पूर्ण कुरा खुलस्त रूपमा प्रकाश पारिदिए। उनले भने उनको सोचाइ दुई परिवारका बीचको पुर्खौली कलहको अन्त्य गर्नु थियो र उनले जुलियटलाई नक्कली विष पिउन लगाएका थिए।
तर हुलाकीको लापरवाहीले गर्दा रोमियोले अलिक पहिले नै दुःखद खबर सुन्न पुगे र त्यो दुर्घटना भयो। सन्त बोल्दै गर्दा त्यहाँको स्थिति निकै रहस्यपूर्ण र डरलाग्दो थियो भने त्यहाँ एउटा मधुरो बत्ती धिप धिप बलिरहेको थियो। त्यसको केही बेरमै त्यहाँ एउटा हुलाकी रोमियोले आफ्नो बाबुलाई अन्तिम पटक लेखेको चिठी लिएर आइपुग्यो, जसमा रोमियोले आफूले आत्महत्या गर्ने निश्चय गरेको कुरा लेखिएको थियो। यसमा रोमियोले आफूले जुलियटसँग प्रेम विवाह गरेको र यो कार्य यदि अपराध भए माफी दिन बिन्ती गरिएको थियो। जब त्यो चिठी पढे रोमियोका बाबुले आफ्नो भाग्यलाई धिक्कार्दै गह आँसुले भर्दै जान थाले। त्यसपछि त्यस राज्यका राजकुमार र कपुलेट र मोन्टेक परिवारका बुढा लर्ड र उनका श्रीमतीहरू तर्फ फर्किए र एउटा गम्भीर र आक्रोश मिश्रित मुद्रामा भने, तिमीहरूको अति क्रूर र हिंसक शत्रुताका लागि ईश्वरले यो दण्ड दिएको हुनुपर्छ। तिमीहरूका सन्ततिहरूले तिमीहरूको शत्रुता र घृणापूर्ण सम्बन्धलाई व्यङ्ग्य गर्दै प्रेमको सन्देश दिएर यो संसारबाट बिदा भएका छन्। त्यसैले तिमीहरू दुवै परिवारले आफ्ना यी मुटुका टुक्राहरूले परलोकमा शान्ति पाउन् भन्ने चाहन्छौ भने आजैबाट दुवै परिवार मित्रवत बनेर एक अर्काप्रतिको घृणा, द्वेष र शत्रुता त्याग्नु पर्दछ। त्यसपछि त्यहाँको स्थिति निकै बदलेर गयो। ती पुराना शत्रु परिवारका बुढा लर्डहरू आँखाबाट आँसु झार्दै एक अर्काको अङ्गालोमा बाँधिन पुगे। स्थिति निकै भावुक बन्यो। त्यहाँ रोमियो जुलियटको सुनको स्मारक बनाइने भयो। यसरी यी निकै प्रतिष्ठित दुई परिवारका बीचको पुस्तौंदेखिको द्वन्द्व, घृणा, हिंसा र क्रूरताको अँध्यारो इतिहास उनीहरूको सन्ततिहरूले प्रेमको आलोकमा मेटिदिएका छन्। दुवै परिवारको चरम अहमबाट जन्मिएका घृणा, हिंसा र शत्रुताले उनीहरूका सन्ततिको प्रेमको दियालो डढाएर खरानी पारिदिएको छ। त्यसैले प्रेम नै त्यो अद्भुत दिव्यता हो जसले जुनसुकै अहमी, क्रूर र हिंसक व्यक्तिलाई पनि शालीन बनाउन सक्दछ र सौन्दर्य प्रदान गर्न सक्दछ, किनभने कोही मान्छे पनि जन्मदै राम्रो या नराम्रो भएर जन्मेको हुँदैन। कार्यक्रम कथाभित्रका गीतहरूको आजको श्रृङ्खलाको हामी अन्तिम चरणमा आइपुगेका छौँ। त्यसैले आजको कथा विलियम शेक्सपियरको रोमियो एन्ड जुलियटलाई यही बिट मार्दै अर्को हप्ता यही समयमा भेटुने बाचा गर्दै म प्रस्तुता कृष्ण अर्याल बिदा हुने अनुमति माग्दछु। हवस् त, नमस्ते। यहाँका हरेक पल हाँसी खुसी बितुन्।